वाइफाई अन गर्न साथ मन्जरीको म्यासेज देखा परिहाल्यो। उसले लेखेकी थिइन्, मेरो दिन एकदमै राम्रो गयो। एन्ड बाई द वे, तपाईँलाई त आफ्नै कार्टुन क्यारेक्टरवाला आर्ट कस्तो लाग्यो? तपाईँलाई थाहा छ, तपाईँलाई त्यो चस्मामा ह्यारी पोटर जस्तै देखिन्छ। म उसको म्यासेजले झनै दङ्गो परे। मैले हाँस्दै रिप्लाई दिएँ, हाई, आर्ट वाज नाइस, तर तपाईँले बनाएकोले होला झनै राम्रो देखिएको थियो। म एकदमै फ्लर्टी रिप्लाई दिइरहेको थिएँ। ऊ पनि के कम, हार्डवाला इमोटिकनसँगै थप्दै भन्न थालिन्, मान्छे नै राम्रो भएर आर्ट नै राम्रो भएको हो नि। अब च्याटको सिलसिला हिजो जस्तै फेरि सुरु भयो। हामी हाँस्दै हँसाउँदै फ्लर्टी च्याट्समा व्यस्त हुन थाल्यौँ। जति मस्की मस्की च्याट गरिरहे पनि मेरो सबकन्सियसमा भने चाहिँ आज चाहिँ त टाइममा सुतै समर भन्ने अन्तर्ध्वनि चलिरहेको थियो। लगभग एक घन्टासम्म च्याट गरिसकेपछि उनले सिधै भोइस कल गरिन्। रिङ दुईचोटि बज्न पाउँदा नपाउँदै कल कट भइहाल्यो। उनले हतार हतार लेख्दै भनिन्, उप्स सरी, मिस्टेकली दाबियो। उसले त्यसरी अचानक भोइस कल गरेको देखेर म एक निमेष एकदमै हात्थेँ। त्यसरी एक्कासी अनएक्सपेक्टेड कल आउँदा के गरौँ कसो गरौँ हुनु स्वाभाविक नै थियो। त्यसैमाथि मन्जरीसँग च्याटमा जस्तै सजसँग भोइस कलमा बोल्न म पटक्कै मेन्टली प्रिपेयर थिइनँ। धन्न कल उठाउनु परेन, दुई रिङमै काट्यो। त्यसपछि मैले सम्हालिँदै चिजी रिप्लाई दिँदै भने, मन्जरीजी, कहिलेकाहीँ गल्तीहरू मिठा हुने गर्छन्, जस्तै हजुरले गरेको भोइस कलवाला थियो। मैले आफ्नो शब्दको जालमा आफ्नो अन्डर कन्फिडेन्स लुकाउँदै भने। उसले हाँसेको इमोटिकन पठाउँदै थप्दै भने, थ्याङ्क गड तपाईँले माइन्ड गर्नु भएन, यु नो यो टाइप गर्दा गर्दै औँलै दुखिसकेको थियो मेरो। झुक्किएर कल लाग्नु भन्नु त बहाना थियो, हजुरसँग भोइस कल नबोल्ने मेरो चाहना थियो। उनले त्यति लेखेर तुरुन्तै भोइस कल गरिहाले। अब मलाई झन फसाद पर्यो, मान्छेलाई किन आफ्नो कमजोरी लुकाउनलाई शब्दको जाल बुन्नु परेको होला है? सायद मैले ओभर कन्फिडेन्सका साथ हिरो भएर गल्तीहरू मिठा हुने गर्छन् मन्जरीजी भन्ने डाइलग नपेले भयो। अहिले म पसिनै पसिना हुँदै कल रिसिभ गरौँ कि नगरौँ भन्दै सोचिरहेको हुँदिनँ थियो होला, थाहा छैन किन, तर कल उठाउन एकदमै अक्वर्ड लागिरहेको थियो। कहिलेकाहीँ हुन्छ नि यस्तो, जस्तै हामी च्याट्समा घन्टौँसम्म गफ गर्छौँ, मस्केर इत्रेर हाँस्दै रमाउँदै च्याट गर्छौँ, तर जब फेस टु फेस हुन्छ या फिर लाइभ बोलिन्छ तब शब्द नै केही फुट्दैन। म सायद त्यस्तै डिलेमामा थिएँ। अब फोन उठाएर चाहिँ के भन्ने सोच्दा सोच्दै कल कट्नै आँटेको थियो। मलाई यति त पक्का थाहा थियो, यदि मैले कल नउठाएँ उताबाट पक्कै सटाएर आउनेवाला छ। त्यसैले आफ्नो फोस्रो कन्फिडेन्स बटुलेर मैले कल रिसिभ गरेँ। अब के नै थियो र, फेरि सुरु भयो त्यो फर्स्ट टाइम कलमा बोल्दाको अक्वर्ड साइलेन्स। फोन उठेको 20-30 सेकेन्ड भइसकेको थियो, तर न उताबाट हाई आइरहेको थियो न मेरो तर्फबाट हेलो। आवाज आइरहेको थियो त केवल मेरो कोठाको एसीको र उसले ब्ल्याङ्केटभित्र फेरिरहेको गरौँ सासको। दुईतर्फी शून्यता चिर्नै भए पनि मैले सकी नसकी कन्भर्सेसन सुरु गरेँ। हेलो मिस मन्जरीजी, अब उताबाट हल्का मुस्कुराइजे नरम स्वरमा रिप्लाई आयो, हेलो राइटरजी। अब मलाई के सोधौँ थाहा भएन, तर मैले के चाहिँ फिल गरिरहेको थिएँ भने अक्वर्डनेसको शिकार म मात्र होइन, म जत्तिकै मन्जरी पनि उत्तिकै लजाइरहेको थिएँ। अब मैले उनको लजावती भावलाई आफ्नो प्लस पोइन्ट बनाएर आफू चाहिँ कन्फिडेन्ट भए चाहिँ गरेर बोले, मिस मन्जरी, फोन गर्ने करेज भएको मान्छे यसरी लजाएर चाहिँ किन चुपचाप? सायद मेरो मन्द मुस्कान उनले महसुस गरेको हुनुपर्छ। उनले रमाउँदै अझै मिठो पारामा भनिन्, खै राइटरजी, सायद हजुरको हेलो सुन्ने बित्तिकै म मैन चाहिँ पग्लिएँ र अहिले हर्षले चुम्दैछु। एकछिन ब्लस गर्न त दिनुहोस् न मलाई, किन हाम्रो पहिलो संवाद पहिलो जस्तो लागिरहेको थिएन।
उनको म प्रतिको झुकाव प्रस्त म बुझिरहेको थिए। म पनि उसको साथमा नरमाइरहेको भने होइन, तर मैले यो मायावाला क्युट इमोसनलाई सिरियसली लिन छोडेको धेरै भएको थियो। तर जे होस्, त्यो पल मलाई एकदम रमाइलो लागिरहेको थियो र संवादको फ्लोमा एक भिन्नै किसिमको प्रेम रस थियो। मैले उनको बातमा ताल मिलाउँदै थपेँ, भनेपछि अब तपाईँका ती सबै मेकअप किट्स एक्सपायर हुने भयो नि त। उनले कन्फ्युज हुँदै सोधिन्, किन? नेचुरल लस जो आउँदैछ हजुरको मुहारमा, अब त्यो आर्टिफिसियल मेकअपको के काम, मैले मुस्कुराउँदै भने। उनले एकदम लज्जाउँदै रिप्लाई दिइन्, गफाडी नसकिने राइटरसँग कति मक्ख पार्ने गरी गफ दिन आएको है। सायद उनलाई त्यो पल आफै पनि अलिक बढी नै झुके चाहिँ महसुस भयो होला। उनले टपिकलाई सम्हाल्दै सोधिन्, अनि के छ हजुरको हालखबर, अनि वेदर कस्तो छ त्यहाँको? उनले अचानक यसरी प्रश्न गर्दा म हल्का अत्तालिए। एक निमेष पज लिएर मैले अन्कनाउँदै उत्तर दिएँ, म ठिक छु, निदाउन खोज्दैछु। वेदर अहिले हल्का प्लेजेन्ट नै छ, तर गर्मी सुरु हुने कगारमा छ। अनि बेलुका हल्का शीतल हुन्छ, दिउँसो त असाध्यै गर्मी। उनले ए ओके भनेपछि फेरि अक्वर्डवाला पज मोमेन्ट फेरि सुरु भयो। मैले फर्मेलिटी पहल ल्याउँदै सोधेँ, अनि हजुरको के छ त? बाई द वे, हाउ इज श्रीशान्त? उहाँलाई कस्तो छ? एन्ड वाट अबाउट युर फ्रेन्ड्स एलिना एन्ड अनिसाजी? मैले उनको भाइ र उनको साथीहरूको बारेमा सोधेपछि म उनको बोलीमा एक्साइटमेन्ट प्रस्तै महसुस गरिरहेको थिएँ। उनले खुसी हुँदै भनिन्, ओ माई गड, तपाईँलाई श्रीशान्तको बारेमा पनि थाहा छ है? यु नो, मैले श्रीशान्तलाई सी अफ त गर्न पाइनँ, तर मेरो भाइले मेरो लागि बर्थडे सरप्राइज भिडियो बनाउन चाहिँ भ्याएको रहेछ। त्यो दिन मेरो लाइफकै बेस्ट दिन थियो, एयरपोर्टमा हजुरको विस र नेपालमा भाइको। आई वाज सो ब्लेस्ड। श्रीशान्त इज फाइन, कलेज सुरु भएको छ उसको, एन्ड एलिना र अनिसा पनि एकदमै ठिक छन्। कहिलेकाहीँ हजुरको टपिकमा गफ नै हुन्छ, त्यही ट्रान्जिटवाला कुरा सम्झाइ सम्झाइ खुब जिस्काउँछन् मरिहरू। हामी आउँदा पनि फ्लाइटमा त्यही कुरा गर्दै आएका थियौँ, स्पेसल्ली तपाईँ नेपाली हो भन्ने थाहा पाउँदाखेरिको एक्साइटमेन्ट। उनीहरू तपाईँको कुरा गरिरह हुन्छन् कहिलेकाहीँ। यकिन मान्नुहोस्, यदि तपाईँहरूलाई कोही छोरी मान्छेसँग बातको सिलसिला बढाउनु छ भने केवल उनीहरूको साथी र परिवारको टपिक निकालिदिनुहोस्, कुरा आफै सुरु हुन्छ एन्ड इन्डलेस तरिकाले सुरु हुन्छ। सायद मैले चाहिँ म ड्युटी जानै छ भन्ने कुरा बिर्सेक्या र मस्तसँग उसँग उसकै बातचितमा रमाउन थालेँ। सायद मञ्जरीले उनले चाहेको टपिक पाइरहेकी थिइन्, त्यसैले उसको कुराको फ्लो बढेको बढै भयो। म चाहिँ ज्ञानी बच्चा जस्तो हो र वाओ जस्ता विस्मय आदि एक्सप्रेसन बिचबिचमा एक्जस्ट गर्दै उसको कुरा सुनिरहेको थिएँ। हाम्रो बातचित एकबाट दुई हुँदै तेस्रो घन्टासम्म पुग्यो। मैले यति लामो समयसम्म भोइस कल जिन्दगीमा आफ्नो मोमोसँग भन्दा अरू कसैसँग गरेको थिइनँ। सायद उसको बोलीमा बालापनको चञ्चलता थियो र उसको वे अफ एक्सप्रेसन एक अबोध बच्चा झैँ निश्चल। उनी मन कि एकदमै राम्रै छिन् भन्ने कुरा त उसको बेफिक्री बोल्ने अन्दाजले नै महसुस गर्दै थिएँ म। थाहा छैन किन, तर म उसको साथमा एकदमै रमाउँदै थिएँ, जुन कुरा मेरो दैनिकीभन्दा निकै फरक थियो। हामीले अलमोस्ट 3.5 घन्टा गफ गरेपछि मैले अब चाहिँ म सुत्नुपर्छ भन्दै कन्भर्सेसन इन गरेँ। त्यो दिन म धेरै पछि मुस्कुराउँदै निदाएँ। थाहा छैन के जादु हुन्छ यो मिठो संवादमा, मेरो त्यो रातको निदरी एकदमै प्यारो थियो त्यो दिन। के गर्ने, निन्द्रा जति मिठो भए पनि बिउजेपछि दौडिँदै गाडी पक्रनुको विकल्प मसँग अर्को थिएन। उही लेट सुताइ र लेट उठाइको चपेटामा परेको म हतार हतार गर्दै पुगेँ आफ्नो वर्क लोकेसन। तर आज माहौल अलिक भिन्दै थियो ट्रान्सफर डेस्कमा। यस्तो लाग्दै थियो कि सबै मेरै वेट गरेर बसिरहेका थिए। म अलोकेसनमा पुग्ने बित्तिकै मेरा सिनियर हिमांशुले हात मिलाउँदै काँधमा धाप मार्दै भने, अरे वाह समर भाई, बहुत बढिया, आई एम सो प्राउड अफ यु। मलाई थाहा छैन म के रियाक्ट गरौँ, म केवल एउटा कन्फ्युज स्माइल मात्रै दिइरहेको थिएँ।
त्यसपछि मेरो सुपरभाइजर सेल्डन जर्ज बुर्कुसी मार्दै मतर्फ आएर दमदार हात मिलाउँदै भने, यो म्यान कङ्ग्रेचुलेसन, वी आर प्राउड अफ यु एन्ड दिस लेटर इज फर यु। मैले इन्भेलोप निहालेर हेरेँ। इन्भेलोपमा आँखा पुग्ना साथ अलिअलि नपुगेको निन्द्रा सम्पूर्ण खुलेर आयो। मनै मनमा म एकदमै खुसी भएँ। मलाई कस्टमर अप्रिसिएसन लेटर आएको रहेछ। मैले दायाँ बायाँ हेर्दै नहेरी हतार हतार त्यो लेटर खोलेर पढेँ, जहाँ लेखिएको थियो, अ विक ब्याक वी वर ट्राभलिङ फ्रम सिङ्गापुर टु नेपाल, दो वी ह्याड अ टेरिबल डिले अन ट्रान्जिट, वी नेभर फेल सो स्पेसल एभर। माई सिन्सियर अपोलोजिज टु अल अफ द स्टाफ हु एभर इट कन्सर्न एन्ड स्पेसल थ्याङ्क टु मिस्टर समर, अ कस्टमर सर्भिस एजेन्ट हु हेल्प थ्रु आउट आवर जर्नी। Thank you so much, dear Mr. Customer Service Agent, for your kind gesture. Passenger ko naam nakhulego bhaye pani maile dear customer service agent wala sambodhan bata prasta tha paiyale. To appreciation manjari ko tarfa badai aeko. Malai work allocation ma sabaile badhai dirheka thie. Malai ekdamai khushi lagiraheko thiyo. Tara tyo khushi ma manjari sanga badna ekdamai atur thie. हतार हतार वर्क लोकेसनबाट सबैलाई छल्दै म वासरुम बसेर म्यासेजमा लेख्दै भने, दिस मिन अ लट डियर मिस मन्जेरी, थ्याङ्क यू फर युर एप्रिसिएसन। आज दिन एकदमै रमाइलो झैँ लाग्यो। सधैँ बोरिङ लाग्ने काम आज म फुर्किँदै गर्दै थिएँ। कति धेरै फरक पार्ने एउटा सकारात्मक हौसलाले आफ्नो दैनिकीमा। मन्जरीको तर्फबाट आएको त्यो अप्रिसिएसन लेटरले मलाई इनर्जी ड्रिङ्कको चाहिँ काम गरिरहेको थियो। अब मलाई पर्खाइ थियो त बस सिफ्ट इन्डको अनि उसँग हुनेवाला लामो संवादको। तपाईँहरूलाई थाहा छ, संसारको सबैभन्दा कठिन क्षण आफूले कुरिरहेको समयको पर्खाइ। मलाई त्यस्तै उकुस मुकुस भइरहेको थियो यो सिफ्ट कतिखेर सकिन्छ भन्ने समयको पर्खाइमा। रातको 11:55 भयो। म पन्च आउट गर्न कुरी बसेको थिएँ। मलाई मन्जरीलाई मनैदेखि धन्यवाद भन्न मन थियो। मैले एक्सपेक्ट नै नगरेको चिज जो पाएको थिएँ। रिसाएको कस्टमरबाट अप्रिसिएसन पाउनु ठुलै उपलब्धि थियो मेरो लागि। 12:00 एक सेकेन्ड हुन पाउँदा नपाउँदै म पन्च आउट गरेर रुमतर्फ निस्किएँ। रुम पुग्न पाउँदा नपाउँदै ड्रेस चेन्ज नै नगरी मोबाइलमा घुस्न थालेँ। म सिधै मन्जरीको च्याट बक्समा गएर लेखेँ, डियर मिस मन्जेरी, आई डोन्ट ह्याभ एनी वर्ड्स टु एक्सप्लेन, धेरै धेरै धन्यवाद यति मिठो माया र एप्रिसिएसनको लागि। इट मिन्स वर्ल्ड टु मी, थ्याङ्क यू सो मच मिस मन्जेरीजी। सायद आज उसको उठ्ने बेलै भएको थिएन, त्यसै पनि नेपाल र कतार बिच 2 घन्टा 45 मिनटको फरक जो छ। र म्यासेज सेन्ड त भयो तर डेलिभर भइरहेको थिएन। आज चाहिँ झन् म आफै उत्सुक भएर उसलाई आफै च्याटमा तम्सिएर बोलाउन खोजिरहेको थिएँ, बट माई ब्याड लक आज उनी अभाइलेबल थिइनन्। तर उसले मेरो लागि छोडेको त्यो मिठो सौगात, इट मेक मी फिल सो स्पेसल। 2-3 अरू थ्याङ्क यू म्यासेज छोडेपछि म फ्रेस भएर सुत्ने तर्खरमै लागेँ। अफकोर्स 2-3 दिनदेखि मैले राम्ररी निन्द्रा पुर्याइरहेको थिइनँ। आज भने प्रोपर रेस्ट लिन एकदमै जरुरी थियो। तर किन बत्ती निभेर कोठा अध्ययारो भए पनि म भने जुनेली राज्यै खुसीले झलमलाइरहेको थिएँ। कति अचम्मको हुने मान्छेको मन, कहिलेकाहीँ बर्खाको बेल चाहिँ धमिलो भइदिने त कहिलेकाहीँ वर्षापछिको खुलेको आकाश चाहिँ निश्चल। आफ्नो एक्साइटमेन्टलाई साइड लगाउँदै निदाउन प्रयत्न गर्न थालेँ म, तर निन्द्रा भने लाग्ने छाँट खाट नै थिएन। सायद मलाई उसलाई धन्यवाद भनेर पुगेकै थिएन। मैले हत्तपत्त आफ्नो साइडमा रहेको मोबाइल अन गर्दै म्यासेन्जरमा गएर भोइस म्यासेजमा भने, यु नो मन्जरीजी, म खासै अरूको लागि गीत त गाउँदिनँ, बट आई फिल लाइक टु सिङ फर यु टुडे, ताकि तपाईँ बिहानै उठ्नुहोस् र मेरो यो च्यातिएको नै सही र यो गीत सुनेर मिठो मुस्कानका साथ आफ्नो दिन सुरु गर्नुहोस्। ये चन्द सरोसन चेहरा
जुल्फों का रंग सुनहरा, ये झीलिस नीली आंखें, कोई राज है इनमें गहरा, तारीफ करूं क्या उसकी जिसने तुम्हें बनाया। Have a great, great, great day ahead, Miss Manjari ji. And thank you so much for that appreciation mail. It means a lot. Thank you. Uff, balla man halungo bhayo. Ma bistare bistare muskuraudai nidauna puge. Bihan ko shuruaat alarm agadi nai bhayo. Sayad malai Manjari ko message ko parkhai thiyo. Maile uthne bittikai mobile check gare. मञ्जरी को करीब 5 मैसेज आएको रहेछ। उनले मेरो हर मैसेज में हार्ट रियाक्ट गर्दै लेखेकी थिइन्। वाओ, यू लिटरली मेड माई डे। कैन नॉट एक्सप्लेन हाउ आई एम फीलिंग राइट नाउ। यू नियरली गिव मी अ हार्ट अटैक। यू हैव नो आइडिया म अहिले कति धेरै ब्लस गरिरहेको छु। यू नो इट मीन्स अ लॉट एंड योर वॉइस इज वेरी नाइस। यस्तो केही च्यातेको व्यातेको वाला छैन। र कुरा रह्यो मेरो थ्याङ्क यू मेलको। माई डियर कस्टमर सर्भिस एजेन्ट, यु आर द बेस्ट एन्ड यु डिजर्भ द्याट। एन्ड त्यो मेल त केही पनि होइन, हजुरले मलाई गर्नुभएको हेल्पको अगाडि। आइ एम ह्याप्पी द्याट आई मेट यु। एन्ड वान मोर टाइम थ्याङ्क यू सो मच फर सिङ्गिङ फर मी। मेरो लागि यति केयर त मेरो भाइ श्रीशान्तले भन्दा अरू कसैले गरेकै थिएन होला। थ्याङ्क यू सो मच। उसको त्यो प्यारो म्यासेज पढिरहँदा मेरो ओठमा मुस्कानको वर्षा भइरहेको थियो। म मख पर्दै उसको हर शब्द पढ्नुभन्दा ज्यादा सुनिरहेको थिएँ। थाहा छैन किन आजकल म एकदमै उमङ्गित थिएँ। मैले आफ्नो एक्साइटमेन्ट सम्हाल्नै सकिनँ। समय खेरै नफाली मैले आज आफैले भिडियो कल नै गरेँ उसलाई। रिङ गइरहेको थियो तर कल उठिरहेको थिएन। 4-5 रिङ गएपछि म आफैलाई हल्का अप्ठ्यारो लाग्यो। मैले साथै रिङमा कल काटेँ। बुद्धु म उत्साहित भयो भन्दैमा एक्कासी भिडियो कलै त गर्ने होइन नि। उसले नराम्रो पो मानिन् कि ला उसलाई अप्ठ्यारो पो लाग्यो कि भन्ने मनमा हल्का झस्का पस्यो। मैले कल काटेको लगभग 15 भित्रमै उसको तर्फबाट भोइस कल आयो। मैले एकपल पनि समय नलगाई कल उठाएँ र भने, हेलो मञ्जरीजी, गुड मर्निङ। सायद मेरो एक्साइटमेन्ट प्रष्ट नै थियो। उनले हल्का लजाउँदै भनिन्, हाई सन्चै हुनुहुन्छ। उनको त्यो अक्वर्डनेस मैले प्रष्टै बुझेँ। मैले हाँस्दै भने, म एकदम ठिक छु, अनि हजुर? उताबाट रिप्लाई आयो, आई एम फाइन। अब एउटा सानो अक्वर्डवाला साइलेन्स बिचमा आयो हाम्रो। म के न भन्छु होला भन्दै भिडियो कल गरेको मान्छे अब के बोल्ने भन्ने दुविधामा थिएँ। कस्तो होला नि, हजार कुरा मनमा हुँदा पनि बोल्ने बेलामा शब्दको अभाव हुनु, के होला यस्तो, कुन शक्तिले रोक्छ होला। मैले हाम्रो संवाद अघि बढाउन अनिको सहारा लिँदै भने, अनि अरू सुनाउनुहोस् न, के छ हालखबर? उनले एकै सासमा भने, मेरो सबै ठिक छ। अब फेरि त्यो अक्वर्डवाला साइलेन्स सुरु भयो। एकछिनपछि उनले आफै सोधिन्, अनि हाउ इज द वेदर देयर? म ठुवा परे। 81 वेदरमा किन पुगिनु? मेबी अरू केही सवाल दिमागमा आएन होला। मैले हाँस्दै भने, कतारमा 9 गर्मी नै हुन्छ मञ्जरीजी, एन्ड हिजो र आजको वेदरमा के नै फरक हुन्छ र? हामी दुवैतर्फ एउटा लामो हाँसो छोड्यो। त्यसपछि मैले फेरि थ्याङ्क यू भन्दै संवादलाई सहज बनाएँ। मञ्जरीजी, त्यो अप्रिसिएसनवाला मेलको लागि थ्याङ्क यू। इट वाज अनएक्सपेक्टेड। एन्ड हजुरलाई थाहा छ, हजुरलाई भुत्लाउन मन लागेको त्यो सुपरभाइजर नि एकदमै खुसी थियो। मैले त्यति भनेपछि उनले हाँस्दै भनिन्, प्लिज भयो त त्यो भुत्लाउनेवाला टपिक त ननिकाल्नुहोस्, मलाई ख्या नराम्रो लाग्छ। एन्ड थ्याङ्क्स नभन्नु न, द्याट्स द लिस्ट थिङ आई क्यान डु फर यु। हाम्रो संवाद निकै रमाइलो हुन थाल्यो। अब त्यो दिनदेखि हामी दिनौँ जसो भोइस कलमै हराउन थाल्यौँ। अब मेरो डेली रुटिनमा मञ्जरीसँगको कल पनि थप्पिन थालेको थियो। बेलुका ड्युटी सकिएपछि 1-2 र बिहान उठ्ने बित्तिकै पनि मञ्जरीसँगको संवाद मेरो लागि डेली सप्लिमेन्ट जै भएका थिए। हामी दुई बिचको भोइस कलमा प्रायः जसो टक टाइम,
उसकै वर्चस्वमा चलिरहेको हुन्थ्यो। म उनले भनेका हरेक कुरा एकदमै ध्यान दिएर सुनिरहेको हुन्थेँ। उसलाई मनपर्ने चिजदेखि लिएर उसलाई मनपर्ने लुगासम्म, उसलाई आफ्नो मनपर्ने बानीदेखि उसलाई आफैले खराब लाग्ने नराम्रो बानीसम्म, साथी सर्कलदेखि आफन्तका कम्प्लेनसम्म, आर्ट्सका इन्सपिरेसनदेखि सोसियल मिडियाका ट्रेन्डसम्म, उसलाई पिरियडमा हुने मुड स्विङदेखि डेली बेसिसमा फेस गर्ने पेट्रियकल प्रब्लमसम्म, र कहिलेकाहीँ त एमाले कङ्ग्रेसदेखि माओवादीसम्म, उसँग कुनै टपिक अफ टपिक थिएन। हामी साथीभन्दा केही माथि पुगिसकेका थियौँ, तर प्रेमीभन्दा निकै तल। मलाई थाहा छैन मन्जरीले मलाई कुन तवरले हेर्छिन्, तर मेरो लागि ऊ एक असल साथी थिइन्, र मेरो तत्कालीन जीवनमा मलाई एक प्रेमीभन्दा एक असल साथीको एकदमै आवश्यकता थियो। कुरा दिनौ हुन्थे, अझ छुट्टीका दिन त घन्टौ हुन्थे, म इयरफोनमा उसको कुरा सुन्दै लन्ड्रीदेखि खाना बनाउनसम्म भ्याउँथेँ। करिब 3-4 महिना भइसकेको थियो हामी दिनौ जसो बोल्न थालेको, अब हामी बिच हर कुरा सेयर हुन थाल्यो। सायद हामी दुवैजनालाई हामी बिच रहेको फिलिङको अवगत नै थियो। मलाई थाहा थियो उनले मलाई मन पराउँछिन् भन्ने कुरा, र ऊ पनि मलाई एकदमै राम्रै र मिलनसार लाग्थिन्। एकअर्का बिच यति धेरै आकर्षण हुँदाहुँदै पनि हामी बिच सधैँ एउटा मर्यादा रहिरह्यो, एउटा मित्रतावाला मर्यादा, जुन न उनले नाग्ने कोसिस गरिन् न मैले। सायद हामी दुवैलाई एकअर्काको बानी परेको हुनुपर्छ, अब एकअर्काको बिचको संवाद बिना केही छुट्टै चाहिँ महसुस हुन थालेको थियो जिन्दगीमा। हामी एकअर्काको लागि दिनचर्या बनेका थियौँ, एकअर्काको सुख दुःखको साथी बनेका थियौँ, एकअर्काको कुरा सुनिदिने कान बनेका थियौँ। आज मन एकदमै खिन्न छ मेरो, सायद स्वाभाविक नै हो मन रुष्ट हुनु। आज मेरी आमाले यो धरती छोड्नु भएको 2 वर्ष पुरा हुँदै थियो, उहाँको अभावमा म कहिले पो पुरा थिएँ, त्यसै पनि आज मेरो ज्यान कतारमा भए पनि मन उडेर कहाँ कहाँ पुगिरहेको थियो मेरो। मन साह्रै खिन्न थियो, आजको दिन खासै काम गर्न मन पनि लागिरहेको थिएन, त्यसैले सुपरभाइजरसँग छुट्टी मागेर आज घरैमा बस्ने निदो गरे। आँखाभरि मम्मुको तस्विर मात्र आइरहेको थिएँ, र दिमागभरि उहाँको याद। मेरो मनमा पीडाको सुनामी चाहिँ आइरहेको थियो। मन बुझाउन एकछिन फेसबुक स्क्रोल गरे, मेरी बहिनीले मिस यु मामु भनेर फेसबुकमा पोस्ट ल्याउन भ्याइसकेकी रहेछ। मेरो मनमा भने आगो बलिरहेको थियो, मलाई किन आफ्नो पीडा अरू सामु बाँड्न कहिले आएन। म आफ्नो मनको बह मनमै गुम्स्याएर राख्थेँ, या त कलमको चोटले पानामा खोप्ने गर्थेँ मनका बहहरू। आज म कसैको म्यासेज रिप्लाई गर्ने अवस्थामा पनि थिइनँ, इभन मन्जरीको म्यासेज पनि इग्नोर गरिरहेको थिएँ म। उनले बारम्बार म्यासेन्जरमा कल गरिरहेकी थिइन्, म भने मोबाइल हेर्दै मोबाइल खोप्ट्याउँदै आफ्नै अवस्थामा मौन थिएँ। मन रुममा अडि नै मानेन, त्यसैले गौरव पाइला छाल्दै आफ्नो ओठको सास मास्कमा निसासिँदै कानमा इयरफोनको सहाराले म लागे आफ्नो मनको बह समुद्रमा मिलाउन। मेरो रुमदेखि सी साइडको दूरी केवल 20 मिनट वाकको थियो, र मेरो दुखी मनको सहारा बन्न पुग्यो 1 वर्ष अगाडि रिलिज भएको कबीर सिंह मुभीको बेखयालीवाला गाना, जुन म लुपमा सुन्दै कर्निसतर्फ लागे। बाटोभरि मेरो आँखाबाट आँसु रोकिरहेको थिएन, तर म आफैलाई खोलेर रुन पनि दिइरहेको थिइनँ। कति कठिन है छोरा मान्छे भएर रुनलाई, सायद जन्मिँदा मात्र होला एउटा छोरा मान्छेले बिना जस्ट फिल भई मन खोलेर रुन पाउने। ठुलो हुँदै गर्दा त यो समाजले खुलेर रुने हक पनि खोसेर लगिदिन्छ एक पुरुषको। हेर न कस्तो छोरी मान्छे जस्तो रोएको, केटा भएर पनि रुन्छन्, थुक्क लासी आँसु खसाउन लाज लाग्दैन दलाई। त्यस्तै कठोर शब्दले छोरा मान्छेको मन बाहिर एउटा सामाजिक कवच बनाइदिन पुग्छ यो समाजले, तर यो अन्धो समाजलाई के थाहा, चाहे त्यो छोरा मान्छे होस् या छोरी, सबैको मन कमलो नै हुन्छ र पीडामा मन सबैको रुन्छ। तर म सो कल्ड स्ट्रङ छोरा मान्छे बाटोमा कसैले देख्छन् कि भन्दै साइलेन्टली आँसु खसाउन बाध्य थिएँ।
करिब 20 मिनटको वाकपछि म कर्निसी साइडमा पुगेर एक एकान्त कुनामा बसेर मामुलाई सम्झिँदै केही बेर त्यहीँ बगिरहे आफ्नै आँखाबाट। म मेरी मामुलाई एकदमै मिस गरिरहेको थिएँ र मोबाइलमा उहाँकै फोटो हेर्दै बगिरहेको थिएँ। मेरा आँसुका थोपाले मोबाइल स्क्रिन पुरै भिजाइसकेका थिए। म आफूले आफूलाई सम्हाल्न सकिरहेको थिइनँ, म अनायासै बगिरहेको थिएँ। मामुलाई अन्तिम समयमा भेट्न नपाउँदाको पीडाले मलाई भित्रभित्रै खाइरहेको थियो। लगभग आधी घन्टा आफैभित्र अल्मलिँदै रोइरहेँ। केही पलपछि मेरो मोबाइलमा नेपाली नम्बरबाट फोन कल आयो। नम्बर सेभ थिएन, कोही आफन्तकै होला भन्दै काटिदिएँ। फोन फेरि कन्टिन्यू आइरह्यो। 2-3 चोटि दोहोऱ्याएर आएपछि नउठाइ सुक्खै लागेन। लामो सास फेर्दै आफ्नो आँसु फुस्दै मैले फोन उठाएँ। उताबाट एक भारी स्वरमा पुरुषको आवाज आयो, बाबु छोरा कस्तो छ तँलाई? फोन बाबाले गर्नुभएको थियो।